बलिउड अभिनेत्री कङ्गना रनौटले भारतीय जनता पार्टीका तर्फबाट लोकसभा निर्वाचनमा टिकट पाएकी छिन् उनी हिमाचल प्रदेशको मण्डी लोकसभा निर्वाचन क्षेत्रबाट भाजपा उम्मेद्वार बन्ने भएकी हुन् भाजपाले आइतबार साँझ जारी गरेको उम्मेद्वारहरूको पाँचौँ सूचीमा उनको नाम छ भाजपाले दुई हजार चौबिसका लागि जारी गरेको उम्मेद्वारहरूको पाँचौँ सूचीमा कङ्गनासहित एक सय एघार सिटका उम्मेद्वारको नाम समावेश छ उम्मेद्वारको टिकट पाएपछि कङ्गनाले ट्विट गरेकी छिन् मेरो प्यारो भारत र भारतीय जनता मैले सधैँ मेरो भारतीय जनता पार्टीलाई बिना शर्त समर्थन गरेकी छु आज भाजपाको राष्ट्रिय नेतृत्वले मलाई मेरो जन्मभूमि हिमाचल प्रदेशको मण्डीबाट बनाएको छ पार्टीमा औपचारिक रूपमा सामेल हुन पाउँदा आफू सम्मानित र उत्साहित भएको उनले लेखेकी छन् यसपटक कङ्गना भाजपाको टिकटमा चुनाव लड्ने अनुमान गरिएको थियो कङ्गनाले एक दिन अगाडि मात्र चुनाव लड्ने संकेत दिएकी थिइन् पाँचौँ सूचीमा भाजपाले उत्तर प्रदेशका तेह्र सिटका लागि उम्मेद्वारको नाम पनि घोषणा गरेको छ लोकप्रिय धारावाहिक रामायणमा रामको भूमिका निभाएका अभिनेता अरुण गोविल लाई भाजपाले मेरठबाट टिकट दिएको छ